साइकलहरु भयो यसको ब्याट्री यहाँ भित्र हुन्छ मोटर यहाँ हुन्छ हजुरको हाम्रो स्टार्टिङ मोडल हो C3 मोडल यसको प्राइस चाहिँ 55,000 यो चाहिँ हाम्रो F6i मोडल सबसे एक्सपेन्सिभ मोडल हो र सबसे हाई रेन्ज यो चाहिँ हाम्रो डेलिभरीको लागि स्पेशली युज हुने मोडल हो र तपाईको बाहिर आउट अफ भ्यालीमा एकदमै गइरहेको चितवनमा गइरहेको मोडल चाहिँ यो हो सो गाइज आज म तपाईहरुलाई हिरो इलेक्ट्रोको इलेक्ट्रिक बाइसाइकल शोरूम भिजिट गराउँदै छु सो म अहिले आइपुगेको भनेको पुल चौक ललित साझा पेट्रोल पम्पको जस्ट अपोजिट साइडमा अहिले म उभिरहेको छु र यहाँ तपाईले माथि देख्नुहुने इलेक्ट्रो ई साइकल भनेर लेखिरहेको छ र शोरूम भित्र कतिवटा मोडल छ तिनीहरुको प्राइस कति पर्छ त्यो सबै तपाईले त्यहाँ जानकारी गराउने छु सो आउनुस् भित्र कतिवटा मोडल चाहिँ हेरौ है त सो गाइज हामी चाहिँ भित्र आइसकेको छौँ र हिरो इलेक्ट्रो इलेक्ट्रिक बाइसाइकलको शोरूम भित्र आइपुगेको छौँ र यहाँ हाम्रो एकजना म्याडम हुनुहुन्छ उहाँसँग हामी तपाईलाई परिचय गराउँदैछौँ नमस्ते म्याम नमस्ते सर आराम हुनुहुन्छ हजुर हजुर ओके सो आज हामीसँग कतिवटा मोडलहरु छ इलेक्ट्रिक बाइसाइकलको त्यसको बारेमा बुझ्न चाहन्छौँ त्यसैगरी हाम्रो चाहिँ यसको स्पेसिफिकेसन हैन यसमा हुने अप्सनहरु के छ हाम्रो इलेक्ट्रिक बाइसाइकलमा त्यसैगरी प्राइस वारेन्टी ग्यारेन्टी सबै कुराहरु चाहिँ भ्युअर्सहरुलाई तपाईले जानकारी गराइदिनु नमस्ते म नेहा म चाहिँ यो इलेक्ट्रो ई साइकलमा शोरूम हेर्छु शोरूमको सबै साइकल्सहरु हेर्छु र आज म तपाईलाई यो साइकल हाम्रो इलेक्ट्रो साइकलको बारे केही बताउने वाला इलेक्ट्रोको 12 टा मोडल छ हामीसँग चाहिँ अहिले हामीसँग 12 टा मोडल छ र हरेक मोडलको स्पेसिफिकेसन देखि लिएर प्राइस रेन्ज वारेन्टी ग्यारेन्टी सर्भिसिङहरु सबै बताउँछु हजुरलाई ओके सो हाम्रो फर्स्ट मोडलबाट स्टार्ट गरौँ कुन मोडल हो त्यहाँबाट चाहिँ जस्तै यो मोडल मैले देखिरहेको छु हजुर हाम्रो चाहिँ 12 टा मोडल छ र यो हाम्रो स्टार्टिङ मोडल हो C3 मोडल यसको प्राइस चाहिँ 55,000 छ र हाम्रो यो साइकलमा चाहिँ यो ई साइकलहरु भयो यसको ब्याट्री यहाँ भित्र हुन्छ मोटर यहाँ हुन्छ हजुरको र यसमा हाम्रो चाहिँ फ्रन्ट डिस्क ब्रेक छ रियर डिस्क ब्रेक छ र तपाईको गियर पनि वान्स गियर सिस्टम छ यसमा सिंगल गियर वाला भयो हजुर यो सिंगल गियर वाला भयो हजुरको 26 टायर साइजको हो तपाईको र यो स्मार्ट डिस्प्ले भएको स्मार्ट डिस्प्ले वाला ई साइकल भयो हजुरको प्राय ई साइकलमा स्मार्ट डिस्प्ले त भइहाल्छ ओके ओके हुन्छ यसमा चाहिँ वारेन्टी ग्यारेन्टी कति छ तपाईको 2 वर्षको ब्याट्री र मोटरमा रिप्लेसमेन्ट ग्यारेन्टी हुन्छ 2 वर्षमा हजुरले पर्चेस जस्तो मानौं कि तपाईले आजको डेटमा पर्चेस गर्नुभयो भने त्यसको ठ्याक्क 2 वर्षसम्म तपाईको यसमा ग्यारेन्टी हुन्छ केही पर्यो केही बिग्रियो केही फुटेर आयो भित्रको ब्याट्रीहरुबाट फुलेर आयो मोटर्समा केही प्रब्लमहरु दियो आयो भने हामी पहिला चेक गर्छौं हाम्रो शोरूममा लिएर आएर चेक गर्छौं त्यसमा केही भएन भने चाहिँ हामी पुरै रिप्लेस गरिदिन्छौं हजुरले केही पनि पे गर्नु पर्दैन त्यसको लागि ओके त्यसैगरी हामी अर्को मोडलको कुरा गरौँ अर्को हाम्रो बेसिक मोडलमै जाउँ त नभए सो अर्को बेसिक मोडल हो C4 मोडल यो चाहिँ तपाईको प्राय तपाईको लेडीजहरुलाई कम्फर्ट हुने मोडल हो तपाईको किन यो लेडीजलाई कम्फर्ट हुन्छ भने तपाईको यो स्ल्यान्टन छ यसरी स्ल्यान्टन भयो भने लेडीजहरुलाई एकदम सजिलो हुन्छ त्यसको मतलब मेनली युज गर्न नमिल्ने मेनले पनि युज गर्न मिल्छ तर प्रायोरिटी चाहिँ अलिकति बेसी लेडीजहरुलाई छ यसमा चाहिँ यो पनि तपाईको 1 गियर सिस्टम सिंगल गियर सिस्टम मोडल हो र यसको प्राइस पनि 55,000 छ यसमा चाहिँ अहिले चाहिँ हामीसँग यो ग्रेमा अवेलेबल छ र एउटा पर्पलिश कलरमा पनि हाम्रो अवेलेबल छ र यसमा पनि ब्रेक चाहिँ फ्रन्ट डिस्क ब्रेक मात्रै छ ब्याक डिस्क ब्रेक छैन र हाम्रो यो जति पनि ब्रेक छ मेकानिकल ब्रेक छ ओके त्यसैगरी हामी अर्को पनि यहाँ देखिरहेको छौँ यसको बारेमा थोरै भन्दिनु न सो यो भयो हाम्रो F3i मोडल यो चाहिँ अलिकति हाई रेन्ज वाला मोडल हो यो चाहिँ तपाईको 1 लाख पर्छ यसको प्राइस रेन्ज भनेको 1 लाख हो र यसमा चाहिँ तपाईको सिस्टम अलिकति डिफरेन्ट छ जुन चाहिँ मैले तपाईलाई 55,000 को साइकलहरु देखाए त्यो भन्दा धेरै नै यसमा एडभान्स फिचर्सहरु छ जस्तो तपाईले हेर्न सक्नुहुन्छ यसमा सस्पेन्सन छ तपाईको यसमा सस्पेन्सन लक पनि गर्न मिल्छ ओके लक पनि सो लक पनि गर्न मिल्ने सस्पेन्सन भयो यसको हायर मोडलमा तपाईको डिफरेन्ट भेराइटी छ जस्तो मानौं कि तपाईको यो अन गर्दाखेरि सिस्टम अन गर्दाखेरि अरु मोडल भए यो सिस्टम अन गरिसकेपछि पुश गरिसकेपछि यो रन हुन्छ भने यसमा चाहिँ चिप नै चाहिन्छ यो चिप बिना चाहिँ रन हुँदैन सो एउटा सेक्युरिटी भयो हजुरको सेक्युरिटी सिस्टम पनि भयो यो चिप भएपछि मात्रै यो अब यो प्रेस गरेपछि यो जान्छ यो चिप भएन भने यो सिस्टम रन हुँदैन सो एउटा ठाउँबाट सेक्युरिटी पनि भयो हजुरको त्यसपछि गएर आएर यसमा गियरको कुरा गरौँ यसमा चाहिँ अघि मैले देखाएको मोडलहरुमा चाहिँ तपाईको सिंगल गियर सिस्टम छ भने यसमा चाहिँ तपाईको 7 गियर सिस्टम छ र यो एकचोटी फुल चार्ज गर्दाखेरि 25 to 35 किलोमिटर सम्म पनि जान्छ
मानौँ कि यो 30 to 35 किलोमिटर। अब 30 to 35 किलोमिटर भनेको कस्तो हुन्छ भने 30 भनेको तपाईँले यो थ्रोटल हाम्रो चाहिँ ई साइकलहरूमा चाहिँ हाफ थ्रोटल हुन्छ। हाफ थ्रोटल भनेको तपाईँको स्कुटरको जस्तै फुल एक्सिलेटर होइन, हाफ एक्सिलेटर हुन्छ। योमा चाहिँ दबाउनु भयो भने 30 किलोमिटरसम्म मजाले जान्छ। एसिस्ट युज गर्यो भने तपाईँको 50-60 किलोमिटरसम्म जान्छ। होइन हाम्रो जति पनि ई साइकलहरू छ लेक्ट्रोमा तपाईँको 55,000 को होस् या 1 लाख 1,40,000 को होस्, तपाईँको वारेन्टी चाहिँ रिप्लेसमेन्ट ग्यारेन्टी चाहिँ रिप्लेसमेन्ट ग्यारेन्टी हुन्छ ब्याट्री र मोटरमा। अनि अरू स्मल पार्ट्सहरू जस्तो यो मानौँ सिटमा अनि त्यसपछि गएर पेडलमा यिनीहरूमा चाहिँ 6 महिनाको हुन्छ, चेनमा 6 महिनाको हुन्छ, सस्पेन्सनमा 1 वर्षको हुन्छ, त्यसपछि गएर ह्यान्डल बारमा 1 वर्ष हुन्छ, ह्यान्डल बारको स्टेममा 1 वर्ष हुन्छ, अनि टायर ट्युब्समा चाहिँ 6 महिनाको वारेन्टी हुन्छ। यिनीहरूमा चाहिँ वारेन्टी हुन्छ। मेन भनेको ब्याट्री र मोटरमा चाहिँ रिप्लेसमेन्टै ग्यारेन्टी हुन्छ। यो हाम्रो कुन मोडल हो? हजुर यो चाहिँ हाम्रो F6i मोडल सबसे एक्सपेन्सिभ मोडल हो र सबसे हाई रेन्ज मोडल हो। यो एकचोटि चार्ज गर्दाखेरि एउटा फुल चार्ज गर्नुभयो भने 60 किलोमिटरसम्म जान्छ। यो थ्रोटलमा 60 किलोमिटर जान्छ। सो यो मोडलको विशेषता भनेको के छ भने अर्को एकदम राम्रो विशेषता भनेको यसरी ब्याट्री निकाल्न सक्नुहुन्छ। यसमा दुईटा पोइन्ट दिएको छ तपाईँको, एउटा चाहिँ चार्ज गर्ने पोइन्ट दिएको छ अनि एउटा चाहिँ तपाईँको मोबाइल चार्जहरू गर्न मिल्छ हजुरको यसमा। यसमा पनि अर्को के सिस्टम छ भने चिप सिस्टम छ। अघि मैले देखाएको मोडल 1 लाखको मोडलमा जस्तो यसमा पनि चिप सिस्टम छ। सो यो चिप सिस्टम राखेपछि यो अन हुन्छ। त्यसपछि गएर आएर ब्लुटुथ इन्टेलिजेन्ट कनेक्ट भनेर आएको छ। त्यो भनेको कस्तो भने तपाईँको मोबाइल एन्ड्रोइड होस् या एप्पल होस्, तपाईँको जुन पनि मोबाइलमा हिरो लेक्ट्रो भनेको फ्री एप हुन्छ, त्यो डाउनलोड गरिसकेपछि तपाईँले यसमा ब्लुटुथको थ्रुबाट कनेक्ट गरेपछि तपाईँले जिपिएस सिस्टम युज गर्न मिल्छ। त्यसको मतलब हजुरले त्यो ब्लुटुथ कनेक्ट भइसकेपछि ट्र्याकिङ गर्न सक्नुहुन्छ, डिस्टेन्स ड्युरेसन हेर्न सक्छ, ब्याट्रीको पावर हेर्न सक्नुहुन्छ, मोडहरू हेर्न सक्नुहुन्छ यसमा चाहिँ। ओके, त्यसैले यसको प्राइस कति पर्छ? यसको 1,40,000 पर्छ र यो एक फुल चार्जमा 60 किलोमिटर चाहिँ जान्छ। 60 किलोमिटरसम्म जान्छ। यो चाहिँ तपाईँको एक्सिलेटर मोडमा हो कि पेडल एसिस्ट मोडमा? यो चाहिँ एक्सिलेटर थ्रोटल मोडमा हो। पेडल एसिस्टमा त त्योभन्दा बेसी जान्छ हजुरको। त्योभन्दा बेसी जान्छ है। यसमा पनि तपाईँको मोटर पावर त सेम होला नि है? हजुर मोटर पावर चाहिँ 250 वाटको मोटर हुन्छ। 7 स्पिड गियरवाला हो? हजुर यो गियर पनि 7 स्पिड गियर सिस्टम हुन्छ यसमा र यसमा फ्रन्ट लाइट पनि दिएको छ र ब्याक लाइट पनि दिएको छ हजुरको। यसमा फ्रन्ट लाइट र ब्याक लाइट दुईटा दिएको छ है। हजुरको एउटा चाहिँ ब्याट्री निकाल्न मिल्यो। अरूहरू भनेको मोडलमा त्यहाँ जता ब्याट्री निकालेर चार्ज गर्न मिल्दैन, अरूमा यसमा चाहिँ मिल्छ। अर्को भनेको ब्याट्रीमा नै तपाईँको मोबाइल चार्ज पनि गर्न मिल्यो। अर्को भनेको 60 किलोमिटरसम्म जानुभयो तपाईँको एकचोटि फुल चार्जमा। त्यसपछि गएर चिप सिस्टम भयो। अनि अर्को भनेको ब्लुटुथ कनेक्सन। ब्लुटुथ कनेक्सन मोबाइलबाट एउटा डिट्याचर राखेर तपाईँले कनेक्ट गरेपछि सबै तपाईँले ब्याट्री पावर स्पिड सबै आफै कन्ट्रोल गर्न सक्नुहुन्छ। ओके, त्यसै गरी ब्याट्री पावर पनि बढी छ है? हजुर। ओके, त्यसै गरी हामीसँग अर्को मोडलको एकचोटि कुरो गरौँ। यहाँ मैले देखिरहेको छु अर्को, यो चाहिँ कुन मोडल हो? हजुर यो चाहिँ हाम्रो डेलिभरीको लागि स्पेसली युज हुने मोडल हो र तपाईँको बाहिर आउट अफ भ्यालीमा एकदमै गइरहेको चितवनमा गइरहेको मोडल चाहिँ यो हो। यसमा चाहिँ तपाईँको पछाडि 70 केजीको सामानसम्म राख्न सक्नुहुन्छ र यसमा राखेर मान्छे राखेर तपाईँको मजाले साइकलमा डेलिभरीहरू गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँको 55 to 60 किलोमिटर जान्छ भनेपछि यो पनि तपाईँको 60 किलोमिटरसम्म मजाले फुल चार्ज 4 to 5 आवर्स गर्नुभयो भने फुल चार्ज गर्नुभयो भने 60 किलोमिटरसम्म जान्छ र यसको ब्याट्री पनि निकाल्न मिल्छ। सो यसमा अझै एउटा प्लस पोइन्ट भनेको चाहिँ मोटर लक गर्न मिल्छ यसमा चाहिँ। ओके, मोटर लक गर्न मिल्छ है? हजुर। मोटर लक गरेपछि तपाईँको कसैले पनि ब्याट्रीबाट चलाउनलाई हत्तपट्टि युज गर्न सक्दैन। ए मतलब चोर्ने कुरो चाहिँ भएन? चोर्ने कुरा चाहिँ हुँदैन। ओके, त्यसै गरी यहाँ पछाडि चाहिँ जति पनि सामानहरू बकेटहरू पनि राख्न मिल्यो है डेलिभरी? हजुर, आफ्नो सामानहरू राख्नु मिल्यो। कसैलाई यहाँ सानो आफ्नो ब्यागहरू राख्नु छ भने एउटा सानो बनाएर त्यसमा ब्याग राख्ने पनि बनाउन सक्नुहुन्छ। मोटर चाहिँ यो सिंगल स्पिड गियर हो है? हजुर, यो गियर चाहिँ तपाईँको सिंगल स्पिड गियर सिस्टम हो। यसमा ब्याट्री चाहिँ 60 किलोमिटर दिन्छ। यसको ब्याट्री पनि निकाल्न सक्नुहुन्छ। ए ब्याट्री चाहिँ यहाँ हुन्छ है? हजुर। यसलाई चार्ज पनि त्यसैबाट गर्ने हो? हजुर, त्यसबाट पनि गर्न मिल्छ। निकालेर अघि F6i को जस्तै रुममा लगेर चार्ज गर्न मिल्छ। पानी पर्दा त के समस्या आएन नि है? आउँदैन, यो सबै वाटरप्रुफ हुन्छ। पानी पर्दा समस्या आउँदैन। तपाईँको त्यही चार्ज गर्ने ठाउँमा चाहिँ क्लोज गर्नु पर्यो, अरूतिर त खासै समस्या आउँदैन।
ओके यो मोडलको नाम के हो खासमा यो विन मोडल हो तपाईको मोडल विन हो यो चाहिँ स्पेशली फर डेलिभरी यसको प्राइस चाहिँ हाम्रो 1,09,000 छ 1,09,000 हजुर ओके त्यसैगरी अगाडिमा पनि मैले स्पेस देखिरहेको छु यो खासमा के हो यो चाहिँ तपाईको एउटा स्पेस बनाइदिएको तपाईको केही झोलाहरू ब्यागहरू सानोतिनो सामानहरू राखेर तपाईले कतै डेलिभरी लग्नु पनि भयो कतै तपाई कहीँ जानुहुन्छ नि सामान राख्दा पनि भयो एउटा प्लस पोइन्ट भयो हजुर अगाडिमा लाइट पनि छ है हजुर यसमा लाइट पनि छ ओके अनि यो अगाडिमा डिस्क ब्रेक रहेछ है डिस्क ब्रेक चाहिँ तपाईको फ्रन्ट र ब्याक डिस्क ब्रेक छ यसमा चाहिँ अनि यिनीहरुको ब्याट्रीहरुमा मोटरहरुमा कति वारेन्टी छ यो मोडलमा सो हाम्रो मैले अघि पनि बताए तपाईहरुको जति पनि इलेक्ट्रो ई साइकल छ त्यसमा चाहिँ तपाईको ब्याट्री र मोटरमा 2 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी छ केही बिग्रेर आयो केही पर्यो भने पहिला हामी चेक गर्छौं त्यसपछि केही सिरियसै भयो यसलाई चेन्जै गर्नुपर्ने छ भने चाहिँ हामी रिप्लेस गरिदिन्छौं यो कम्पनीबाट नै आउने वारेन्टी हो हजुरको हिरोबाट आउने वारेन्टी हो ओके यो यसमा चाहिँ तपाईको समस्या चाहिँ भएन है यसमा के पनि समस्या भएन प्लस तपाईले हाम्रो जुनै पनि मोडल लिनुस् हैन सस्तो मोडल लिनुस् महँगो मोडल लिनुस् या एभरेज प्राइसको वाला लिनुस् तपाईको 21 महिनाको फ्री सर्भिसिङ हुन्छ त्यो वारेन्टी जब तपाईले यो पर्चेज गर्नुहुन्छ तब तपाईले 21 महिनासम्म फ्री सर्भिसिङ पाउँछ सो फर्स्ट सर्भिसिङ तपाईको फर्स्ट 30 to 40 डेज देखि सम्म हुन्छ त्यसपछि 5 to 6 महिना त्यसपछि 7 to 8 महिना त्यस्तै गरेर 21 महिनासम्म चाहिँ फ्री हुन्छ तपाईको सर्भिस ओके त्यसैगरी हामी अर्को मोडल देखिरहेको छु यो C7 भनेर लेखिरहेछ है हजुर यो चाहिँ यस्तो छ मैले अघि तपाईलाई देखाएको इज लो रेन्जको र हाई रेन्जको र थिकर रेन्जको जस्तो लो रेन्जको C3 55,000 देखि लिएर हाई रेन्जको 140 अब यिनीहरु भनेको चाहिँ मिडल रेन्जको साइकलहरु र यसमा चाहिँ कस्तो फिचर्स छ भने जस्तो यो C7 मोडल हेर्नुस् यो C7 मा चाहिँ तपाईको लगभग सिस्टम सेम हो यसमा एक्स्ट्रा थपेको तपाईको भनेको गियर सिस्टम ओके गियर सिस्टम थपेको छ 7 गियर सिस्टम छ यसमा चाहिँ यसमा 7 गियर सिस्टम छ एकचोटी चार्ज गर्दाखेरि 25 to 30 किलोमिटर दिन्छ तर यसमा चाहिँ तपाईको सस्पेन्सन राखेको छैन हजुर सस्पेन्सन छैन 7 गियर मात्रै भयो 7 गियर सिस्टमको भयो यसको प्राइस कति पर्छ यसको प्राइस चाहिँ तपाईको 78,000 पर्छ ओके 78,000 बाकी अप्सनहरु त उस्तै होला सबैको सेम हुन्छ सर्भिसिङ ब्याट्री अप्सन वारेन्टीहरु चाहिँ सबैको सेमै हुन्छ हैन जस्तो सानो मोडलमा जे वारेन्टीहरु दिन्छ तपाईको हाई रेन्ज मोडल र मिडल रेन्ज मोडलमा पनि त्यही दिन्छु फरक के छ भने यसमा चाहिँ सस्पेन्सन छैन गियर छ सो तपाईलाई सस्पेन्सन त्यति नेसेसरी छैन भए गियरमा चाहिँ नेसेसरी छ तपाईको रेगुलर कम्युट युजको लागि उकालो बाटोहरुमा चाहिँ छ नि यो बेस्ट अप्सन हो हजुर यो भयो C6 मोडल अब यसमा तपाईको हेर्नु भयो भने राम्ररी हेर्नुभयो भने यसमा हल्का फरक भनेको दुईटा कुरा छ एउटा टायर भयो तपाईको टायर चाहिँ पातलो टायर छ सो कस्तो छ भने कस्टमरको डिमान्ड अनुसारको टायर युज हुन्छ हामीले मोटो टायरै बेच्छु भनेर हुँदैन कस्टमरहरुको डिमान्ड कतिको छ पातलो टायर पनि छ यो किन छ भने यसको पातलो टायर युज गर्नुभयो भने स्पिड पावर अलि फास्ट हुन्छ तपाईको र यो तपाईको प्लेन एरियामा पातलो टायर धेरै गुड छ मोटो टायर भन्दा सो यसमा एउटा पातलो टायरको डिफरेन्स भयो र अर्को भनेको सस्पेन्सनको डिफरेन्स भयो यसमा तपाईको सस्पेन्सन छ तर यसमा गियर चाहिँ छैन सो किन भने तपाईको यो सिंगल गियर वाला हो हजुर सिंगल गियर सिस्टम हो कुनै प्लेसेसहरुमा प्लेन रोडमा चाहिँ तपाईलाई गियरहरु चलाउनु पर्दैन टायर पातलो भने फास्ट मुभ हुन्छ सो मान्छेहरुले प्रेफरेन्स अनुसारको भएको भएर यो चाहिँ पातलो टायर वाला पाउँछ हजुरले ओके त्यसैगरी यसको प्राइस चाहिँ तपाईको 77,000 हो र वारेन्टी ग्यारेन्टी सर्भिसिङ सबै सेम हुन्छ यसमा पनि ए 77,000 भन्नुभयो हजुर ओके त्यसैगरी हामीसँग अर्को C8 हो कि हजुर यो चाहिँ हाम्रो C8 मोडल हो C8 मोडल भनेको चाहिँ यो चाहिँ अलिकति एडभान्स हो तर यसमा चाहिँ कति कुरा फरक पनि छ तपाईको ए जस्तै यसमा के फरक छ अरुको भन्दा यसमा चाहिँ तपाईको टायर डिफरेन्स भइहाल्यो यो चाहिँ कस्तो मोडल हो भने S3i जस्तै हो तर यसमा चिप सिस्टम पनि छ ब्लुटुथ कनेक्सन पनि छ तर टायर पातलो छ यसमा ए टायर चाहिँ पातलो भयो सस्पेन्सन पनि भयो 7 स्पिड सस्पेन्सन पनि भयो गियर सिस्टम पनि भयो चिप सिस्टमले पनि अन हुने भयो ब्लुटुथ कनेक्सनले पनि भयो तर यसमा टायर डिफरेन्स चाहिँ फरक छ पातलो छ र लक पनि गर्नु मिल्छ यसमा पनि तपाईको लक गर्न मिल्छ यसमा लक गर्न सस्पेन्सन पनि लक गर्न मिल्छ अनि यसको प्राइस चाहिँ 91,000 छ यसको प्राइस चाहिँ 91,000 भयो हजुर ओके यो गियर र सस्पेन्सन दुईटै भएको कारणले हो एयर सस्पेन्सन गियर मात्रै नभएर चिप सिस्टम पनि भयो यसमा चिपले पनि अन हुने भयो त्यसपछि गएर ब्लुटुथको कनेक्ट गरेर मैले अघि जुन सिस्टम भने चाहिँ F6i मा सेम सिस्टम यसमा पनि हुन्छ
एपबाट युज गर्नु। अनि यिनीहरूको व्हील साइज कति हुन्छ खासमा? यसमा चाहिँ 27.5 छ। हाम्रो सबसे कम जुन चाहिँ C3 मोडल थियो त्यसमा चाहिँ तपाईँको 26 को छ, C4 मा 26 को छ, त्यसपछि गएर आयो C7 मा, C6 मा, C8i मा, F6i मा 27.5 को छ र हामीले F3i हेरेको थियौँ। F3i मा चाहिँ तपाईँको 29 को छ। ओके ओके हाम्रो विङमा पनि एकदम व्हील साइज चाहिँ 24 को छ। 24 हो विङ। हजुर विङको चाहिँ 24 छ। ओके त्यसैगरी हामीसँग C7 प्लस है। हजुर यो चाहिँ यस्तो छ कि यो चाहिँ तपाईँको सबै कुरा भएको साइकल हो यसमा हैन। तपाईसँग दुई तीनटा कुरा हुँदैन जुन चाहिँ तपाईँको नर्मल युजको लागि त्यति चाहिन्छ भन्ने पनि हुँदैन कोही पर्सनललाई। यसमा सस्पेन्सन पनि छ, गियर पनि छ यसमा। सो यो यसमा चाहिँ फुल अन प्याकेज हो भनौँ न। यो चाहिँ तपाईँको सस्पेन्सन पनि आउँछ, यसमा गियर पनि आउँछ। चार्ज गरिसकेपछि 30 to 35 किलोमिटरसम्म पनि जान्छ। हाम्रो यसको प्राइस चाहिँ 83,000 पर्छ र यो एउटा फुल कम्प्लिट प्याकेज साइकल हो। यसमा सस्पेन्सन छ, बत्ती छ, गियर पनि छ र यसमा किलोमिटर तपाईँको 30 to 35 किलोमिटरसम्म पनि जान्छ। यसमा पनि ब्याट्री झिक्न मिल्दैन हैन? यसमा पनि ब्याट्री चाहिँ झिक्न मिल्दैन। हाम्रो दुईटा मोडलमा मात्र ब्याट्री झिक्न मिल्छ। विन र त्यसमा हैन? हजुर विन र F6i मा चाहिँ हाम्रो दुईटामा ब्याट्री झिकाल्नु। यसको प्राइस कति भन्नुभयो? 83,000। ओके अर्को हेरौँ त्यसो भए यहाँ चाहिँ त्यो अर्को कलर भयो यो अर्को कलर। सो तपाईँको F6 हाम्रो जति पनि साइकल छ त्यसमा दुईटा कलर पाउन सक्नुहुन्छ तपाईँको। यसमा पनि दुईटा कलर छ। सो अहिले हामीले राखिरहेको छौँ F6i येल्लोमा र F6i ब्ल्याकमा। ओके ओके उनीहरूको प्राइस त थाहा पाइहाल्यो, स्पेसिफिकेसन सबै नै 1,40,000। सो हाम्रो ई साइकलको पार्ट्सहरू म देखाउँछु तपाईँलाई, ब्रिफली देखाउँछु यिनीहरूलाई चाहिँ के कस्तो भन्दो रहेछ भने यो तपाईँको साइकलको जुन चाहिँ बटार्ने प्लेसलाई थ्रोटल भन्छ, त्यसको तल स्टेम हुन्छ, यता ह्यान्डल बारको ठ्याक्क तल स्टेम हुन्छ। लिड डिस्प्ले भनेको चाहिँ स्मार्ट डिस्प्ले हो, त्यसले गरेर तपाईँको साइकल रन हुन्छ। त्यसपछि गएर व्हील साइज भयो, व्हीलहरूको भयो। व्हीलमा एउटा फ्रन्ट व्हील भयो, ब्याक व्हीलमा मोटर अट्याच हुन्छ, गियर सिस्टम गियर यता हुन्छ, टायर भयो यता भित्र हुन्छ। यसलाई चाहिँ हामीले हब भन्छ, मोटर हब भन्छ। डिस्क ब्रेक पनि यतै भित्र हुन्छ हजुरको। त्यसपछि गएर आएर फ्रेमको कुरा गरौँ। फ्रेममा चाहिँ तपाईँको ब्याट्रीमा चाहिँ लिथियम आयन ब्याट्री हुन्छ। यो फ्रेम चाहिँ एल्युमिनियमको फ्रेम हुन्छ हजुरको। यो चाहिँ भयो चेन, यो क्र्याङ्क सेट भन्छ यसलाई चाहिँ हामी नर्मली चेन भन्छ। ओके त्यसैगरी माथि सिट भयो है? माथि भयो हजुरको सिट। त्यसपछि गएर प्याडल भयो अनि त्यो चाहिँ तपाईँको नट भयो, प्याडललाई हाम्रो अगाडि फ्रन्टको कनेक्ट गर्ने नट भयो। अनि ब्याट्री झिक्नु पर्यो भने त्यहाँबाट कसरी झिक्न मिल्छ? सो तपाईँको इफ इन केस केही भयो साइकल झिक्नै पर्यो भने चाहिँ हाम्रो साइकलको तलपट्टि हुन्छ। तलपट्टि निकालेपछि यहाँभित्र ब्याट्री हुन्छ। सो ब्याट्री यताभित्र हुन्छ। ओके तपाईँहरूको सर्भिस सेन्टर छ कि न अहिले? हाम्रो चाहिँ अहिले सर्भिस सेन्टर छ र हामीले मजाले रन गरिरहेछौँ र हाम्रो जति पनि अहिले बायर कस्टमर हुन्छ उनीहरूलाई चाहिँ 21 महिनाको फ्री सर्भिसिङ हामीले दिइरहेछौँ। म तपाईँलाई अब सर्भिस सेन्टर पनि देखाउँछु हाम्रो सर्भिस सेन्टर। सो यो चाहिँ हाम्रो सर्भिस सेन्टर हो। तपाईँले यता पार्ट्सहरू देख्न सक्नुहुन्छ, यता हाम्रो सामानहरू सबै देख्न सक्नुहुन्छ। यहाँ हामीले सर्भिस गर्छौँ, यहीँ अनबक्स गर्छौँ हामीले साइकलहरू। सर्भिस गर्ने ठाउँ हैन यो? हजुर सर्भिस गरिदिन्छौँ हामी। ओके यता स्पेयर पार्ट्सहरू छ है? यो स्पेयर पार्ट्सहरू भयो। तपाईँलाई खुला केही स्पेयर पार्ट्स चाहे पनि हजुरले हामीसँग पर्चेस गर्न सक्नुहुन्छ। ओके यो साइकलहरू यहाँ चाहिँ एसेम्बल हुन्छ हैन? हजुर एसेम्बल हुन्छ, यो बक्सामा आउँछ, त्यसपछि तपाईँलाई एसेम्बल हुन्छ, यही हामीले एसेम्बल गर्छौँ। हाम्रो लोकेसन चाहिँ पुलचोकको साझा पेट्रोल पम्पको ठ्याक्कै अगाडि या पुलचोकको एनआइसी एसिया ब्याङ्क छ। तपाईँको एनआइसी एसिया ब्याङ्कसँगै लेक्ट्रो सोरुम लेखिरहेको छ, कोटो रेस्टुरेन्टको ठ्याक्क तल या बिस्पोकको ठ्याक्क तल छ। तपाईँले मजाले देख्न सक्नुहुन्छ। अर्को अप्सन भनेको अनलाइनमा चाहिँ हामी निम्बस बजारमा सेल गरिरहेछौँ, अफिसियली निम्बस बजारमा सेल गरिरहेछौँ। तपाईँले त्यहाँबाट अर्डर दिनुभयो भने पनि हामी तपाईँलाई डेलिभरी गरिदिन्छौँ। अर्को भनेको दराजको थ्रुबाट छ। दराजबाट पनि हाम्रो प्रडक्टहरू मजाले डिस्प्ले भइसक्यो। तपाईँलाई केही त्यसको इन्क्वायरी गर्न सक्नुहुन्छ, च्याट गरेर तपाईँले त्यसबाट पनि प्रडक्ट लिन सक्नुहुन्छ। र अर्को भनेको तपाईँहरूलाई केही समस्या छ भने किस्ताबन्दीमा पनि लिन सक्छ, इएमआई। हाम्रो इएमआई प्रोसेसमा चाहिँ तपाईँले क्रेडिट कार्डबाट पर्चेस गर्नुपर्छ। यसको लागि प्रोसेसको लागि तपाईँलाई केही सोध्नु पऱ्यो भने तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छ, तपाईँले मेरो नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। म सबै बताइदिन्छु हजुरलाई यसको प्रोसेसहरू। त्यसपछि गएर दराजको पनि तपाईँलाई लिङ्क राखिदिन्छ, त्यसमा तपाईँले क्लिक गरेपछि तपाईँले हाम्रो प्रडक्टहरू हेर्न सक्नुहुन्छ। अनि हाम्रो निम्बस बजारको पनि तल लिङ्क राखिदिन्छ, हजुरले त्यसमा पनि हेरेर प्रडक्ट लिन सक्नुहुन्छ। हाम्रो चाहिँ आउट अफ भ्याली पनि डिलर्सहरू छ, चितवन, पोखरा
पोखरा इटहरी जनकपुर त्यहाँबाट पनि तपाईँले गरेर लिन सक्नुहुन्छ त्यसको लागि तपाईँले मलाई कल गर्नुहोस् म तपाईँलाई लोकेसन र कन्ट्याक्ट पर्सनको नाम दिन्छु त्यो बाहेक तपाईँलाई काहीँ लिनु पऱ्यो भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा दराजको थ्रुबाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ